आज छोराछोरीहरूसँग हामी चाहिँ यो फुलको बगैँचा घुमिरहेको छौँ र यो बगैँचा एकदमै सुन्दर छ एकदम रमाइलो छ र मेरो छोरा ऋषभ शाह र छोरी रिदिमा शाह आएको छौँ यो बगैँचामा के हो त यो बगैँचा कहाँ छ के छ सम्पूर्ण कुरा जान्नको कु लागि र तपाईँलाई दिवालीमा यस्तो फुलहरू चाहिरहेको छ या भनौँ बारेमा तपाईँले कुनै प्राकृतिक फुलहरू यस्तो खोजिराख्नु भएको छ भने सम्पर्क गर्नको लागि पुरै भिडियो हेर्नुहोला सम्पूर्ण जानकारी पाउनुहुनेछ धन्यवाद एकदम तरकारी खेती त थिए पहिले अब त फुलका खेतीमा छौँ भगडान त फुल फुलाइरहेछौँ पुरा यो पहिलोपल्ट बाँचकै भगुडान त बनाइरहेछौँ गोपी हमाल दाजु मेयर भएर आइसकेपछि यो पुष्प खेतीलाई उहाँहरूले एकदमै धेरै प्रोत्साहन गर्नुभएको छ के सबै यो कतिका खुसी छौ यमा नमस्कार स्वागत छ यहाँहरूलाई भरत विक्रम शाह पेजमा आज हामी धनगढी उपमहानगरपालिका वडा नम्बर सात मोदी चौकमा छौँ मसँग हुनुहुन्छ एकजना फुलको खेती गर्नुहुन्छ पुष्प कृषक भन्न उहाँ चाहिँ रुचाउनुहुन्छ उहाँले मोतीचोकमा आफ्नै खेतमा फुलको खेती गर्नुभएको छ जुन चाहिँ एकदमै आकर्षक छ इन्डियामा जो हामी फुलमा निर्भर भएका छौँ परनिर्भरता छ फुलमा त्योलाई केही हदसम्म कम गर्ने कोसिस गर्नुभएको छ र उहाँको यो बगैँचा यो फुलबारी या भनौँ उहाँको यो फुलको खेतीको बारेमा म उहाँसँग उहाँका अनुभवहरू कसरी उहाँले यो सुरुवात गर्नुभयो यसको सम्भावना के छ कत्तिको साह्रो गाह्रो छ उहाँलाई आफ्नो अनुभवको बारेमा र यो कसरी सुरु गर्नुभयो कहाँबाट तपाईँ इन्सपायर्ड हुनुभयो के के छ त यहीको कथा सबै भनिदिनु हुन अनुरोध गर्दछु नमस्कार म इन्द्रबहादुर सेठी धनगढी उपमहानगरपालिका वार्ड नम्बर सात मोतीचोक चोक यहाँहरूलाई शुभ दीपावली तथा छठ पर्वको मंगलमय शुभकामना व्यक्त गर्दछौँ हाम्रो सनराइज मल्टी एग्रो प्राली फर्ममा हामीले पुष्प खेती गरेका छौँ स्थानीय उत्पादनलाई साथ र सहयोग दिनका निमित्त म यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछौँ र यहाँहरूलाई फुल सयपत्रीको आवश्यक भएमा यहाँहरूले अठानब्बे अडचालिस पाँच सय चालिस चार सय चौतिस र अठानब्बे उन्चास सत्ताइस छब्बिस छत्तिसमा सम्पर्क गरी फुल सेवा लिन सक्नुहुनेछ धन्यवाद एउटा सहर बजार नजिकै हामी व्यवस्थित रूपमाले यहाँ बसेको अवस्थामा केही नजिकबाट केही काम गर्न सकिन्छ भन्ने हिसाबले हामी एउटा चाहिँ कृषिमा आकर्षण भयो र त्यसमा हामी अग्रसर हुन खोजेका छौँ बाङ्गे खुट्टा टेक्न खोजेका छौँ र यसमा हामीले सुरुवात गरेको झन्डै झन्डै चार वर्ष जति भयो यसमा हामी तरकारी खेती लगायत र पछिल्लो अवस्थामा यहाँको स्थानीय सरकार धनगढी उपमहानगरपालिकाले पुष्प खेतीलाई पनि प्रोत्साहन गरेको कारणले हामी पनि प्लस पुष्प खेतीमा पनि विगत दुई वर्षदेखि गरिरहेको छौँ र त्यसै क्रममा यस तिहारको सिजनमा यहाँ पुष्प खेती हाम्रो निकै फस्टाएको छ सयपत्री हजारीको एकदमै राजा भेराइटीको फुल यहाँ ढकमक्क फुलेको छ एकदम त्यो हिसाबमा यहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ र सहयोग र साथको हामीलाई आवश्यकता भएको छ यसको मेन लक्ष्य भनेको हामीले पैसा कमाउनु भन्दा पनि स्थानीय स्तरमा आफ्नो उत्पादनलाई एउटा आर्थिकसँग जोडेर आर्थिक समृद्धि जोडे गरौँ यसमा आज म छु भोलि हजुरहरू सबै हुनुहुन्छ हामी चाहन्छौँ कि सबैले पुष्प खेती गरोस् आफ्नो क्षमता आफ्नो अवस्थाअनुसार पुष्प खेती गरोस् र एउटा घरमा पूजा गर्नको लागि धार्मिक कार्यक्रम गर्नको लागि हजुरले यहाँ देख्न सक्नुहुन्छ यहाँ हजारौँ मौरीहरू चाहिँ धार्मिक हिसाबले हजारौँ यहाँ मौरीहरू हेर्नुहोस् यहाँ साना साना मौरीहरू किरा फटाहरूले पनि आफ्नो जीविको पार्जन गरेछ र त्यसको पनि पुण्य हामीलाई मिल्ने भन्ने त्यो सभामुखी भावनाले हामीले सनराइज एग्रो मल्टी प्राली मार्फत जोडेका छौँ र त्यस हिसाबले हामीले पैसा पैसालाई भन्दा पनि सेवालाई चाहिँ र यसबाट अन्य यो चाहिँ हाम्रो सामाजिक जनमा विभिन्न परिवारजनमा वा यहाँ स्थानीय स्तरमा अन्य यहाँहरूले पनि यसबाट सिको गर्नु सक्नुहुनेछ र साथमा साथ शात अगाडि बढेर भोलिको दिनमा आफ्नो बचतलाई हामीले चाहिँ होइन अन्तर्राष्ट्रिय बजारमा जानबाट रोक करोडौँ रुपियाँ अरबौँ रुपियाँ सुनिन्छ समाचारमा त्यो हामी रोक्न सक्नेछौँ भन्ने हेतुले हामीले चाहिँ यो प्रयास गर्दै गर्दा आज हामी यहाँसम्म पुगेका छौँ आशा छ यहाँहरूले अब यो तिहारको छठको उपलक्ष्यमा विभिन्न धार्मिक कार्यक्रम राजनीतिक कार्यक्रमहरूकोमा आवश्यक हजारी फुलहरू सयपत्रीको चाहिँ ब्रान्डेड भेराइटीको फुलहरू यदि हजुरहरूलाई आवश्यक भएमा हामीले पैसामुखी भन्दा पनि सेवामुखी हिसाबले हामीले यहीँ मोती चौकमा आफ्नो सनराइज मल्टिग्रुप ग्रुप अन्तर्गत पुष्प खेती गरिरहेका छौँ र यसमा हजुरहरूलाई आवश्यक भएमा हामीलाई सम्पर्क गरी यहाँहरूले सेवा लिन सक्नुहुनेछ र वास्तवमा हाम्रो चाहना भनेको के हो भनेपछि यो चाहिँ मैले मात्र होइन यहाँहरू जस्ता हजारौँले यो गर्नु आवश्यक सबैले गर्नु नै पर्ने हुन्छ भन्ने हाम्रो चाहिँ यहाँहरूप्रति हाम्रो हार्दिक एउटा अनुरोध पनि छ अन्य व्यावसायिक उसका लागि पनि एउटा यो सिको बन्दै जानेछ भन्ने कुराहरू पनि म यहाँहरू समक्ष राख्न चाहन्छु विगत दुई वर्षदेखि अभिभावकीय भूमिका चाहिँ प्रदान गरेको छ त्यसका लागि स्थानीय सरकारप्रति म यहाँ तपाईँको चाहिँ माध्यमबाट भनेपछि धनगढी उपमहानगरपालिकामा गोपी हमाल दाजु मेयर भएर आइसकेपछि यो पुष्प खेतीलाई उहाँहरूले एकदमै धेरै प्रोत्साहन गर्नुभएको छ पुष्प खेतीमा उहाँले एकदमै धेरै फोकस गर्नुभएको छ उहाँको पोस्टरमा पनि मैले फुलको बारेमा धेरै कुराहरू हेरिरहेको हुन्छु र उहाँले धनगढीलाई प्लास्टिक मुक्त बनाउनु भएको छ त्यो एउटा वातावरणको लागि पनि धेरै राम्रो हो र उहाँ जस्तो एउटा किसान जसले चाहिँ केही गर्छु भनेर जुन एउटा अठोट लिनु भएको छ जुन एउटा सङ्घर्ष गरिराख्नु भएको छ त्यो पनि एउटा कता कता गोपी हमाल दाईको त्यो कन्सेप्टसँग म्याच खान जान्छ त्यो पनि एउटा राम्रो पक्ष हो तपाईँले स्थानीय सरकारको त्यो नियम कानुनहरूलाई पनि तपाईँले उहाँले गरेका कामहरूलाई पनि सपोर्ट गरिराख्नु भएको छ भन्ने साथसाथै हाम्रो नेपालबाट जान लागेको लाखौँ रुपियाँ जिन्की गौरी फन्टा पलिया हामी फुलमा जान्थ्यौँ त्यो पनि त रोकिराख्नु भएको छ नि त हो यतिले गरेर मात्रै पुगेको छैन यही कुरा यहाँहरूसम्म समक्ष म अनुरोध गर्न चाहन्छु मैले मात्र गरेर पुगेको छैन म चाहन्छु हाम्रो स्थानीय नगरका ओडा ओडामा सडकका गल्ली गल्लीमा खाली ठाउँमा गमलामा छतमा सबैतिर फुलहरूको चाहिँ एक किसिमको लहर हो हो हेर्दा पनि आनन्द फुलमय यसले कसैलाई घाटा गर्दैन यसले सबैलाई फाइदामा पुर्याएको हुन्छ होइन हो पैसा भन्ने कुरा आफ्नो ठाउँमा छ यस यस दिशामा अग्रसर हुनका लागि मैले व्यक्तिगत रूपमा गोपी हमालप्रति त्यति चाहिँ मैले पक्षीय रूपमा उहाँको कुरा गर्ने थिएँ उहाँको सोचलाई सम्मान स्थानीय सरकारले जुन चाहिँ एउटा एउटा चाहिँ चाहिँ एउटा हामीलाई चाहिँ अभावको भूमिका गरेको छ र सो सो ट्र्याक मा आज म आएँ भोलि तपाईँहरू पनि आउनुहोस् र फुलमय बनाऊ स्थानीय ठाउँलाई भन्ने किसिमको कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु हार्दिक धन्यवाद दाजु यहाँलाई धेरै धेरै धन्यवाद छ म पनि आफै एउटा फुलमा या भनौँ कृषि कार्यमा सामाजिक कार्यमा र यो वातावरणप्रति एकदमै रुचि राख्ने मान्छे हो मलाई एकदम चिन्ता हुन्छ यो वातावरणको र बोट बिरुवाहरूको होइन तपाईँले यो फुलको बारेमा यति राम्रो यहाँ गरिराख्नु भएको छ भन्ने कुरा दाजुबाटै मैले जानकारी पाएँ मलाई थाहा थिएन यहाँ यस्तो थियो भनेर तर म आज यहाँ आउन पाएको छु र दाजुको यो कार्यबाट यहाँहरू सम्पूर्ण कृषकहरूले धेरै कुराहरू जानकारी लिन सक्नुहुन्छ तपाईँहरू यो फर्ममा आएर मजाले धेरै कुराहरू बुझ्न सक्नुहुन्छ र आउँदै गरेको दिप दिपावलीमा चाहिने फुलहरूको लागि दाजुले आफ्नो सम्पर्क नम्बर अघि भनिसक्नु भएको छ सम्पर्क गर्नुहोला एकजना कृषक जसले चाहिँ सङ्घर्ष गरिराख्नु भएको छ केही नयाँ चिजमा उहाँले चाहिँ एक्सपेरिमेन्ट गरिराख्नु भएको छ जोखिम पनि हुनसक्छ भनेर उहाँलाई थाहा था छ तर पनि उहाँले कोसिस गर्दै हुनुहुन्छ सबैजना मिलेर उहाँ जस्ता कृषक अरू पनि हुनुहुन्छ होला सबैले उहाँहरूलाई प्रोत्साहन स्वरूप उहाँहरूको फुल किनिदिनु होला र उहाँको फुलहरू एकदमै बास्नादार एकदम प्राकृतिक यो फुललाई चाहिँ प्रयोग गर्नुहोला र बढीभन्दा बढी पुष्प कृषकहरूलाई चाहिँ तपाईँहरूले प्रोत्साहन गर्नुहोला भन्ने अनुरोध गर्दछु सम्पूर्णमा नमस्कार म सनराइज एग्रो प्रणालीको सहसञ्चालक ईश्वरी सेठी हजुरहरू सम्पूर्णमा तिहार तथा छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना सनराइज एग्रो प्रालीले बाह्रै मासे फुलको व्यवस्था गरेको र हाम्रो तिहारको लागि तिहार विशेष भाइहरू दाजुभाइहरूको घाँटीमा सजिने फुलमाला हाम्रो यहाँ व्यवस्थित छ हजुरहरूले सम्पर्क नम्बर अन्ठानब्ब्ब्बे उनपचास सत्ताइस छब्बिस छत्तिस वा अन्ठानब्बे अठचालिस चौवन्न जिरो चार सय चौतिसमा सम्पर्क गर्नुहोला धन्यवाद